सिक्किमको सबैभन्दा पुरानो नशामुक्ति केन्द्र सिक्किम रिहेबिलिटेसन एन्ड डिटोक्सिफिकेसन सोसाइटीले आज रानीपुल बजारमा मानिसहरूलाई गुलाबको फूल बाँडेर अन्तर्राष्ट्रिय नशा एवं मादक पदार्थ निषेध दिवस पालन गर्यो। संस्थाका सदस्यहरूले स्थानीय चालक, व्यवसायी, बजार भर्न आउने मानिसहरू साथै अन्यलाई गुलाबसँगै दुर्व्यसन विरुद्ध सचेतना जगाउने सन्देश सहितको पाम्पलेट वितरण गरे। यस कार्यमा रानीपुल थानाका पुलिस अधिकारीहरूले पनि साथ दिएका थिए। पूर्व सिक्किम निमटार अवस्थित सिक्किम रिहेबिलिटेसन एन्ड डिटोक्सिफिकेसन सोसाइटीले प्रत्येक वर्ष नै अन्तर्राष्ट्रिय नशा एवं मादक पदार्थ निषेध दिवस तथा वर्ल्ड ड्रग डे पालन गर्दै आएको परियोजनाका प्रबन्धक श्रीमती रिन्जिङ भुटियाले बताइन्। यस वर्ष भने पारम्परिक सचेतना कार्यक्रमहरूदेखि अलिक पर सरेर सर्वसाधारणलाई सड़कमै गुलाब र नशालु पदार्थ विरुद्ध जनचेतना जगाउने सन्देशमूलक पाम्पलेट वितरण गरेको उनले बताइन्। हिजो आज मानिसहरू ड्रग्सलाई लिएर आयोजना गरिने जनचेतना कार्यक्रमहरूमा त्यति सहभागी बन्दैनन्। यसैले यस वर्ष हामीले अलिक फरक रूपमा वर्ल्ड ड्रग्स डे पालन गरेका हौं। रोज डे, भ्यालेन्टाइन डे आदिलाई मानिसहरूले सधैँ याद राख्ने गर्छन्। त्यसैले हामीले वर्ल्ड ड्रग डेलाई पनि गुलाब बाँडेर पालन गरेका हौं उनले बताइन्। यस वर्ष अन्तर्राष्ट्रिय नशा एवं मादक पदार्थ निषेध दिवसको थिम कलङ्क र भेदभाव बन्द गरौं, रोकथामलाई बलियो बनाउन रहेको छ। वर्ल्ड ड्रग डे है, सधैँ जस्तै हामी सिक्किम रिहेबिलिटेसन एन्ड डिटोक्सिफिकेसन सोसाइटीले मनाउँदै आइरहेको प्रोग्रामलाई आज हामीले रानीपुल बजारमा गऱ्यौँ। मेरो नाम चाहिँ रिन्जिङ भोटिया, म चाहिँ सिक्किम रिहाबको एज अ प्रोजेक्ट म्यानेजर। सो एभ्री इयर त्यो अवेरनेस गर्दाखेरि हामीले के देख्थ्यौँ भन्दाखेरि, कहिले पनि अवेरनेसमा मान्छे त्यस्तो भेलै हुँदैन या उनीहरूकोमा त्यो सुन्ने टाइम पनि हुँदैन, क्या इन्ट्रेस्ट पनि दिँदैन। अन्त त्यसले गर्दाखेरि चाहिँ योपालि पनि हामीले जस्ट रोज डे गरेर, किन भन्दाखेरि 14 फेब्रुअरी भन्दा भ्यालेन्टाइन भन्दा सबैले त्यो डेलाई एकदमै याद गरिरहेको हुन्छ होइन। सो त्यसरी नै हामीले पनि आजको दिन रोज डे रेड रोजमा रोजसँगै प्याम्प्लेट्सहरू बारेर है थ्रु यसरी हामीले एउटा अवेरनेस क्रिएट गर्ने न्यू एक्सपिरियन्स गऱ्यौँ, जुन चाहिँ हेर्दा पनि एकदमै एफेक्टिभ खालकै भइरहेको थियो है। सबैले मजाले इन्जोय गरेर नै सोध्नु पनि थाल्यो कि आज के हो, किन तपाईँहरूले यसरी फुल बारिरहेको छ भन्दाखेरि चाहिँ हामीले आज भ्यालेन्टाइन डे चाहिँ होइन तर आज चाहिँ वर्ल्ड ड्रग डे हो। सो यति चाहिँ याद हुनुपर्छ कि हाम्रो सोसाइटी, हाम्रो समाजमा, इभन वर्ल्डमै पनि यो ड्रग्सको प्रब्लम चाहिँ धेरै बढेर गएको छ। यसमा चाहिँ हामी सबैले मिलेरै अगाडि बढेरै काम गर्नु सकिन्छ भन्ने है थिम चाहिँ थियो हाम्रो। एभ्री इयर हाम्रो थिम चेन्ज भइरहन्छ। सो योपालिको थिम चाहिँ छ पिपल फर्स्ट, स्टप स्टिग्मा एन्ड डिस्क्रिमिनेसन भनेर है। सो स्टप स्टिग्मा एन्ड डिस्क्रिमिनेसन भन्ने बित्तिकै कतिलाई लाग्छ होला ड्रग एडिक्टको बिहेभियरलाई देखेर, ड्रग एडिक्सनको सोचाइमा के धेरै मिसकन्सेप्सन छ। अन्त यसमा हामीलाई पनि काम गर्नु धेरै साह्रो पर्छ, किन भन्दाखेरि जब एकजना मान्छे एडिक्टेड भएपछि, एडिक्सन भनेको नै यस्तो हो कि उसले उसलाई सम्झाएर बुझाएर त्यो कामै गर्दैन त्यो मान्छेलाई नि। उसलाई एडिक्सनमा पढेपछि उसको आफ्नो सोच्ने है उसलाई भित्रबाटै ऊ खोक्लो बनाइदिन्छ त्यो मान्छेलाई भनौँ है। अन्त यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो स्टिग्माले चाहिँ ठुलो बेरियरको काम गर्छ क्या उनीहरूलाई ट्रिटमेन्ट ल्याउनुमा स्पेसली। We are the children of God. We are the lights that shine on this earth. We shine on this earth to create and inspire the people around us. To create and inspire the people around us. United as one. Ik love you, we are